अहिले भने बुद्धि माया मगरका लागि नमस्कार, मेरो नाम बुद्धिमाया मगर, खाल्टीमा चाहिँ यहाँ बस्छु। म चाहिँ 12 कक्षामा अहिले अमरसिंह स्कुलमा पढ्दैछु। डान्सको कुरा गर्ने हो भने मलाई बच्चादेखि उठ्दै नै डान्समा एकदम इन्ट्रेस्ट थियो र स्कुलको डिफ्रेन्ट प्रोग्रामहरूमा पनि भाग लिइरहेको थिएँ। जब मैले 10 क्लास पास गरेँ त्यसपछि मैले डान्स स्कुलमा जोइन गरेँ र त्यहाँ मैले कल्चर बाहेक अरू डिफ्रेन्ट फर्महरू सिकेँ र अहिले पनि सिक्दैछु। र मेरो अहिले एम भनेको चाहिँ एउटा फेमस डान्सर भएर विश्वभरि नेपाललाई रिप्रेजेन्ट गराउनु हो। र फ्यामिलीको कुरा गर्नुपर्दा मेरो मम्मी बाबाले जतिसुकै कठिन परिस्थितिमा पनि मलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि उठ्ने धन्यवाद भन्न चाहन्छु। लभ यु मेरो मम्मी बाबा अनि मेरो प्यारो बहिनी श्वेता। र त्यसै गरी यस बिटिडी डान्स च्याम्पियनसिप सिजन 2 आफूमा लुकेको प्रतिभा देखाउनको लागि यस प्लेटफर्म उपलब्धि गराइदिएकोमा म हृदयदेखि उठ्ने धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। स्ट्रङ डान्सर हुनुहुन्छ, हजुरलाई थाहा छ कि कहाँनिर बडी बढ्दो रहेछ, कति लगाएर रोक्दाखेरि सही हुन्छ, यो हरेक कुराको नलेज छ हजुरलाई। एक्सप्रेसन जति चाहिने त्यति दिनुभएको छ एन्ड अप एन्ड डाउन, लाइक हामी नर्मली डान्सहरू छ, एउटा डान्सर भएछ नि कि त सिधै नाच्छ कि त बसेर नाच्छ। धेरै जसो डान्सरहरू लाइक 100 80% डान्सर त्यसरी नाच्छ, हजुर त्यो 80 पर्नु हुन्न, त्यसले अप पनि युज गर्नुभयो डाउन पनि युज गर्नुभयो, यो चिज मलाई एकदम राम्रो लाग्यो है। अनि एक ठाउँमा चाहिँ उठ्यो बस्यो, हजुर उठेको उठे मात्रै गर्नुभयो, बस्नु भएन है, यो थाकेर हो या चाहिँ नि होइन म बस्दिनँ थाकेँ भने फेरि यस्तो सोचेर राख्नुभयो है। इट्स ओके, इट्स अप टु यु, हजुरको कोरियोग्राफी हुनसक्छ बट त्यहाँनिर हामीले हल्का मिस्टेक देख्यो है। तर अदरवाइज मलाई चाहिँ एउटा फ्लो, यो जुन तप्पाको फ्लो छ नि, स्लोमा हिप मात्रै मुभ गरेर टर्न गर्ने यो फ्लो, अनि स्पिन लाइक 1 2 3 स्पिनहरू गर्ने ट्याक्क रोक्ने लाइक टङ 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 त्यो चिजहरू, अनि कहाँनिर 1 दिने हो कहाँनिर टङ टङ 2 छ ब्रेक थियो, त्यो चिजहरू एकदम राम्रोसँग कन्ट्रोल गर्नुभएको छ, त्यो चिज मलाई एकदम राम्रो लाग्यो। सो विस यु अल द बेस्ट। टप्पा र यो जस्तै अर्को सिङ्गारू भन्ने हुन्छ होइन, तपाईँकोमा चाहिँ अब ड्रेसअप हेर्दाखेरि सिङ्गारूको ड्रेस छ, सिङ्गारको ड्रेस छ। लोक नृत्यमा सबैभन्दा धेरै सिङ्गारे नाच्ने नृत्य भनेकै टप्पाभित्रको सिङ्गारू अर्को इलिमेन्ट हो, गुरुङ जातिको सालेजो झ्याउरे कौडा भने जस्तै यो पनि।
यसमा चाहिँ मलाई तपाईँको बेस्ट लागेको चाहिँ तपाईँ घोडाले टेकेर जहाँ फ्लोरमा रोल हुनुभएको थियो त्यो एकदमै राम्रो एकदमै एकदमै अझै तपाईँले धेरै गर्न सक्नुहुन्थ्यो होला यहाँनिर बोर्डर भएर अलिकति समस्या पऱ्यो होइन कोरियोग्राफीले बिटिङ पनि त्यहाँसम्म सिकाउनु भएको थियो होला सबभन्दा राम्रो चाहिँ तपाईँको कोरियोग्राफरले तपाईँ राम्रो कोरियोग्राफरसँग हुनुहुन्छ है म यो भन्न चाहन्छु किनभने तपाईँलाई जब कोरियोग्राफर नै राम्रो हुँदैन तपाईँले राम्रो सिक्न पाउनुहुन्न त्यस कारणले गर्दा तपाईँको कोरियोग्राफर त यहाँ हुनुहुन्न होला होइन तपाईँको बहिनीले सिकाउनु भएको ओके ल बहिनीलाई हामी स्टेजमा लैजान्छौँ जसरी हो